हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको हो, यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि नेपाल सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अस्वीकार गरेको बताएको छ। भन्छ पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित। नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट बनाउने मान्छे समेत राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको दोष लगाउँदै एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले सो प्रतिवेदनले देशको छविलाई नै धमिल्याउने काम गरेको हुनाले सो प्रतिवेदनलाई अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित भएको आरोप लगाएका छन्। भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ, तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। संचार तथा सूचना प्रविधि मन्त्रीले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जारी गरेको विज्ञप्ति पढ्दै भने यो प्रतिवेदनलाई नेपाल सरकारले अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनको निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न नसकिने समेत मन्त्री गुरुङले दावी गरेका छन्। तर तिनै मन्त्रीले त्यही तथ्याङ्कलाई टेकेर प्रतिवेदनमा सहभागी मध्ये 84%ले विकासको बाधक भ्रष्टाचार देखाएकोले भ्रष्टाचारका विषयमा जनता सचेत रहेको बताएका थिए। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। झन्डै 3 करोड नेपाली जनता मध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दा लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। एसियामै प्रथम भएर अन्तर्राष्ट्रिय बेइज्जती। प्रधानमन्त्री केपी शर्मा ओलीको नाम किटेरै भ्रष्टाचार संरक्षण गरेको आरोप लगाउँदै ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल एसियामा भ्रष्टाचार बढ्दै जाने देशमा पहिलो नम्बरमा राखेको छ। प्रतिवेदन भन्छ नेपालको प्रधानमन्त्री केपी ओली भ्रष्टाचारका आरोपी सहकर्मीको प्रतिरक्षामा आफै उत्रिन्छन्। नेपाली जनताहरूको सर्वेक्षण अनुसार नेपाल एसियामा सबैभन्दा पछिल्लो 1 वर्षमा भ्रष्टाचार वृद्धि दरमा सबैभन्दा अगाडि रहेको देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलबाटै प्रकाशित प्रतिवेदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पटक पटकको औपचारिक तथा अनौपचारिक कार्यक्रममा गरेको भ्रष्टाचार विरोधीको प्रतिबद्धता र अभिव्यक्ति समेत उल्लेख छ। नेपाल सरकारको नीति तथा कार्यक्रमले डिजिटल फ्रेमवर्क नीति कार्यान्वयनमा ल्याएको छ। यसको कार्यान्वयनबाट भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाह पारदर्शी र जवाबदेही हुने र पेपरलेस मा हुने विश्वास राख्दछ। सो प्रतिवेदनमा सहभागी 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार रहेको छ तथा 62% उत्तरदाताले सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको प्रभावकारिता र अभियानमा राम्रो कदम लिएको भन्ने उल्लेख छ। यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै तत्कालकै प्रतिवेदनमा पनि नेपाल चाहिँ 62% जनताहरू चाहिँ भ्रष्टाचार विरोधी सरकारको अभियानमा सफल कदम हो भन्ने प्रशंसा पनि सरकारको गरिएको यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्टमा पनि छ। यो कुराले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार दृढ रहेको र सरकारका निकायले प्रभावकारी रूपमा कार्य गरिरहेको पुष्टि हुन्छ।
भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि सरकारले विभिन्न ऐन नियम र कानुनलाई संशोधन गर्न प्रस्ताव तयार गरेको छ। भ्रष्टाचारमा संलग्न भएकाहरूलाई कारबाही गरेको, दण्ड जरिमाना गरेको र मुद्दा चलाएको र उल्लेखनीय र प्रशंसनीय उदाहरण गरेको र यही आर्थिक वर्षमा मात्रै सबैभन्दा उल्लेखनीय 2 लाख करिब 2 अरब 78 करोड बिगोलिएको धेरै व्यक्तिहरूलाई नेपालकै इतिहासमा मुद्दा चलाएका, कारबाही गरेको हाम्रो उदाहरण पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलकै करप्सन पर्सेप्सन इन्डेक्सको सन् 2018 को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो, तर 1 वर्षको अवधि नपुग्दै सन् 2019 को प्रतिवेदन नेपाललाई 11 स्थानमाथि उकाल्दै 113औं स्थानमा देखाएको छ। यो तथ्यले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको हालै सार्वजनिक प्रतिवेदन आफैमा सरकारप्रति पूर्वाग्रही देखाउँछ। यसको अर्थ हामी सन् 2018 को प्रतिवेदन र त्यो 19 को प्रतिवेदनले चाहिँ नेपाल विश्वको यो ट्रान्सपरेन्सी इन्डेक्सको एउटा प्यारामिटरमा 124 स्थानबाट 113 स्थानमा 11 स्थानमाथि चाहिँ हामी प्रोग्रेस छ। तर त्यही 1 वर्ष नपुग्दै ट्रान्सपरेन्सी इन्टरनेसनलकै अहिलेको तत्काल जारी रिपोर्टले के भन्छ भने नेपाल चाहिँ एसियाकै भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ। त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको हो। यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि त्यसकारण नेपाल सरकार यो तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलका साथै विश्व सूचाङ्कले पनि नेपालका विविध क्षेत्रमा सुधार हुँदै आएको देखाएको छ। वर्ल्ड जस्टिस प्रोजेक्टको सर्वेक्षणले नेपाल रुल अफ ल इन्डेक्स 2020 दक्षिण एसियामा सुशासनको पक्षमा पहिलो स्थान देश हो देखाएको छ, हो पनि। यसै गरी व्यापार व्यवसाय र लगानीबारे प्रकाशित प्रतिवेदनले सन् 2018 110औं स्थानमा रहेकोमा नेपाल सन् 2019 94औं स्थानमा उक्लिएको र यसले नेपालमा व्यापार व्यवसाय र लगानी मैत्री वातावरण अनुकूल बन्दै गएको विश्व सूचाङ्कले देखाइरहेको छ। यस्तै विश्व आर्थिक मञ्चले 153 मुलुकमा रहेको अध्ययनले विश्व लैङ्गिक समानताको अवस्थामा सुधार हुँदै गएको देखाएको छ। सन् 2019 105औं स्थानमा रहेको नेपाल 4 स्थानमा माथि उक्लँदै सन् 2020 101औं स्थानमा र दक्षिण एसियामा दोस्रो स्थानमा छ। यसै गरी मानव विकास सूचाङ्कमा समेत नेपाल 149औं स्थानबाट 2 स्थानमाथि उक्लँदै 147औं स्थानमा पुगेको छ। नेपालमा स्थायी सरकार बने पश्चात प्रकाशित प्रतिवेदन तथा विश्व सूचाङ्कले नेपालको अवस्थालाई सुदृढ र आशावादी हुँदै गएको देखाएको छ। तर सरकारको विरुद्धमा मिसनका आधारमा तयार गरिएको प्रतिवेदन, प्रचार सामग्री र विषयवस्तुले समाजमा निराशा र भ्रम छर्ने प्रयास कुन उद्देश्यले भइरहेको छ भन्नेमा सरकार सचेत छ। स्थिरता, विकास र समृद्धिका लागि वर्तमान सरकार दृढतापूर्वक लागिरहेको बेला पछिल्लो समय मुलुकको संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासनको विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूको यस्ता खालका भड्काउ गतिविधिमा संलग्न र सहभागी नहुन आम जनसमुदायलाई आग्रह गर्दै नेपाल सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पूरा गर्न सो दिशामा लाग्न सबैमा हार्दिक अपिल गर्दछ। नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। सरकारले जेसुकै भने पनि देशमा अनैतिकता र भ्रष्टाचार बढेको कुरा थाहा पाउन कुनै पनि नेपालीलाई कुनै पनि अन्तर्राष्ट्रिय प्रतिवेदनको भर पर्नु पर्दैन। दैनिक भोगेका अनुभवहरूले नै प्रष्ट भइहाल्छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सत्ताधारी पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डको बारेमा लेखेको 38 पेज लामो प्रतिवेदन पढे पनि भ्रष्टाचार कति व्याप्त छ भन्ने कुरा प्रष्ट हुन्छ। किनकि ओली र प्रचण्ड अहिले पार्टीमा बराबर हैसियतमा रहेका छन्।
अनि ओलीको प्रतिवेदन भन्दा पहिले प्रचण्डले लेखेको प्रतिवेदन पढेपछि भ्रष्टाचारको स्थिति कति भयावह छ भन्ने पनि आफै प्रश्न हुन्छ। देशको छविलाई कुनै विदेशीले धमिल्याएको हुँदै होइन। ओली र प्रचण्ड आफूमा हिलो छापेर नै धमिल्याएको हो भन्ने धेरैले विश्वास गर्दछन्। के नेपाल सरकारले भनेको जस्तै भ्रष्टाचार घटेको हो त? तपाईले भ्रष्टाचार घटेको अनुभव गर्नुभएको छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।